पोखरा विश्वविद्यालय यूनिग्लोब कॉलेज अंतर्गत संचालित 17वां दीक्षांत समारोह का प्रमुख अतिथि फैकल्टी ऑफ मैनेजमेंट स्टडीज पोखरा विश्वविद्यालय का डीन डॉक्टर दयाराज ढकाल सर, परीक्षा नियंत्रण कार्यालय का परीक्षा नियंत्रक डॉक्टर तुलसीराम भंडारी सर, हमारा इसी कॉलेज का आदरणीय गुरु प्रोफेसर डॉक्टर राधेश्याम प्रधान सर, हमारा इसी कॉलेज का एग्जीक्यूटिव डायरेक्टर डॉक्टर गंगाधर दाहाल सर, इस कॉलेज का प्रोग्राम डायरेक्टर अनंतराज घिमिरे सर, इस कॉलेज का प्रोग्राम डायरेक्टर आशीष कुमार मिश्र सर, इस कॉलेज का रेस्पेक्टेड वेरी डिग्निफाइड फैकल्टी मेम्बर्स, इस कॉलेज का स्टाफ मेम्बर र सबै विद्यार्थी भाई बहनी सर्वप्रथम म यो 17वां दीक्षांत समारोह में संपूर्ण उपस्थित लाई स्वागत ज्ञापन गर्न चाहन्छु। र यो 17वां दीक्षांत समारोह हामीले एकदमै विषम परिस्थितिमा पोखरा विश्वविद्यालय अन्तर्गतकै एउटा पार्टको रूपमा आज युनिग्लोब कलेजको प्राङ्गणमा आयोजना गर्न गइरहेका छौं। यस वर्ष कोभिड 19 को विषम परिस्थितिको कारणले गर्दाखेरि सबै विद्यार्थी भाइबहिनीहरूलाई पोखरा विश्वविद्यालयमा उपस्थित गराउन नसकिने सरकारी निर्देशन अथवा स्वास्थ्य मापदण्डको कारणले गर्दाखेरि सबैलाई उपस्थित गराउन नसकेको विदितै छ। र यस बावजुद पनि पोखरा विश्वविद्यालयले जुन यो कार्यक्रम सफलताका साथ आयोजना गरेको छ र यसको मोडालिटी चेन्ज गरेर प्रत्येक कलेज कलेजलाई नै दीक्षित गराउने जुन अवसर प्रदान गरेको छ यो हाम्रो लागि पनि एकदमै सौभाग्यको कुरा छ। र विश्वविद्यालयले डिन लिस्ट र पदक पाउने विद्यार्थीहरूलाई पोखरा विश्वविद्यालयमा आमन्त्रण गरे तापनि हामीले हाम्रो यस कलेजबाट आयोजित कार्यक्रममा यी सबै विद्यार्थीहरू डिन लिस्टमा समावेश हुने पदक पाउने विद्यार्थीहरू र अन्य दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूलाई आमन्त्रण गरेका छौँ। यस अवसरमा म सबै विद्यार्थी भाइबहिनीहरू लगायत दीक्षित हुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो युनिग्लोब कलेज अन्तर्गत केही स्ट्याटिस्टिक्सहरू म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो यो वर्षका लागि यो 2022 सालको फेब्रुअरी 20 हाम्रो कन्भोकेसन भयो, 2021 र 20 हुन सकेन, 2019 सालमा मात्र दीक्षान्त भएको थियो। यो चाहिँ कोभिड 19 को कारणले गर्दाखेरि ग्याप भएको हो, यहाँहरूलाई विदितै छ। र यो वर्षमा हामी यस युनिग्लोब कलेजबाट 434 जना मास्टर्स लेभलमा र ब्याचलर लेभलमा गरी 434 जना विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएका छन् जुन यो दीक्षान्त समारोहको लागि एलिजिबल हुनुहुन्छ। र त्यसमध्ये 257 जना विद्यार्थीहरूले मात्र यो विश्वविद्यालयको दीक्षान्त समारोहमा समावेश हुन पाऊँ भनी निवेदन दिएका विद्यार्थीहरू हुनुहुँदो रहेछ। र ती विद्यार्थीहरूमध्ये 71 जना विद्यार्थीहरू डिन लिस्टमा समावेश हुन सफल भएका छन्। र यो सङ्ख्या 434 जना पास आउट हुनु एउटै दीक्षान्त समारोहबाट एउटा कलेजबाट 71 जना विद्यार्थीहरू डिन लिस्टमा समावेश हुन पाउनु र त्यसमाथि पनि अझ गर्वको कुरा एकै वर्षमा 6 गोल्ड मेडलहरू पोखरा विश्वविद्यालयबाट हाम्रो युनिग्लोब कलेजका विद्यार्थीहरूले प्राप्त गर्नु सौभाग्यको र एकदमै गौरवशाली कुरा हो। यस विषयमा म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र गोल्ड मेडलिस्ट विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले योभन्दा पहिला पनि पोखरा विश्वविद्यालयबाट नै गोल्ड मेडल प्राप्त गरेका छौँ। 2019 सालमा एमबिए फाइनेन्समा गोल्ड मेडल आयो, 2017 सालमा एमबिए फाइनेन्समै हामीले गोल्ड मेडल प्राप्त गऱ्यौँ, 2016 सालमा बिबिएमा हामीले गोल्ड मेडल प्राप्त गऱ्यौँ र यो सहित यस वर्षको 6 गोल्ड मेडल सहित हामीले अहिलेसम्म सर्वोत्कृष्ट नतिजा
लई नौ जना विद्यार्थी भाई बहिनीहरुले गोल्ड मेडल प्राप्त गर्नु सफल हुनु भएको छ. यी सबै विद्यार्थीहरु हाम्रा यस कलेजका गहना, यस राष्ट्रका गहना र पोखरा विश्वविद्यालयका गहनाहरु हुन्. त्यसैले उहाँहरु सबैलाई म फेरि पनि हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु. र आज यो विशेष दीक्षांत समारोहमा पोखरा विश्वविद्यालयबाट प्रमुख अतिथिको रूपमा हाम्रा आफ्नै फ्याकल्टीका डिन डाक्टर दयाराज ढकाल सर हुनुहुन्छ र हाम्रो आफ्नै परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक ज्यू डाक्टर तुलसीराम भण्डारी सर पनि यति व्यस्तताका साथ पनि उहाँहरूले त्यत्रो काम गर्नुभयो. त्यहाँ रात दिन करिब करिब हामी राति 12-1 बजेसम्म पनि कम्युनिकेसनमा बस्दाखेरि पोखरा विश्वविद्यालयको उहाँहरू काम गरिराख्नु भएको थियो. त्यति व्यस्तताका बावजुद थकान पनि छ सरहरूलाई, त्यो हुँदाहुँदै पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर यस युनिग्लोब कलेजको प्राङ्गणमा हुन गइराखेको यस दीक्षान्त समारोहमा समय उपलब्ध गराइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. र सम्पूर्ण दीक्षित विद्यार्थी भाइ बहिनीहरूको भविष्यमा सफलताको शुभकामना दिन पनि चाहन्छु. र यो देशको भार अब भाइ बहिनीहरूको काँधमा आएको छ. त्यसैले यहाँहरूले आफूले पाएको यो दीक्षान्त समारोह मार्फत पाएको सर्टिफिकेट मात्र सबैभन्दा ठुलो कुरा होइन, योभन्दा पछाडि आफूले गर्नुपर्ने कर्तव्य जिम्मेवारी का कुराहरूमा अझ सजग हुनुहुनेछ र अझ जिम्मेवारीपन बढ्नेछ भन्ने मैले आशा लिएको छु. यति भन्दै म सम्पूर्ण यहाँ उपस्थितलाई स्वागत गर्न चाहन्छु. धन्यवाद.